नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो अफिसियल युट्युब च्यानल द ब्याङ्किङ एस्पिरेन्टमा स्वागत छ। साथीहरू, आजको भिडियो हामीले नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशन 2080 को निर्देशन नम्बर 6 अर्थात् संस्थागत सुशासन सम्बन्धी व्यवस्थाको बारेमा लिइरहेका छौं। यो भिडियोमा हामीले सञ्चालकले पालना गर्नुपर्ने आचरणदेखि सञ्चालकको काम, कर्तव्य, अधिकार, कर्मचारीले पालना गर्ने आचरणहरूको बारेमा छलफल गर्न गइरहेका छौं र यो छलफल भनेको एक्जाम पोइन्ट अफ भ्यूले हो। मैले यहाँ स्क्रिनमा जति तपाई हेर्नुहुन्छ त्यति मात्र लेख्नुपर्ने हुन्छ। एक्जाममा त्यति लेख्यो भने पनि तपाईको एकदम राम्रो नम्बर आउन सक्छ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। पहिलो हामीले सञ्चालकले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था देखाए रहेको छ भनेर उल्लेख गर्दा पनि हुन्छ, अथवा मैले जस्तै 3 लाइनमा सुरुमा लेखेको छु त्यसरी तपाईले लेख्दा पनि हुन्छ। पहिलो आचरण के रहेको छ भने इजाजत पत्र प्राप्त संस्थाका सञ्चालकले न्यूनतम स्वीकार योग्य आचरण कायम गर्नुपर्ने हुन्छ। अब यो न्यूनतम स्वीकार योग्य आचरण भित्र के आउँछ भने जुन बैंकले जारी गरेको हुन्छ आचरण सम्बन्धी पालना गर्ने वचनबद्धता पत्र, त्यसमा सञ्चालकले हस्ताक्षर गर्नुपर्ने हुन्छ। अर्थात् बैंकले जुन जारी गर्छ वचनबद्धता पत्र, त्यो वचनबद्धता पत्र भनेको के हो भने एक किसिमको सञ्चालक र बैंक बीचको एक किसिमको सम्झौता हो। त्यो सम्झौतामा सञ्चालकले हस्ताक्षर गर्नुपर्ने हुन्छ। यो न्यूनतम स्वीकार योग्य आचरण भित्र आउँछ। त्यस्तै कार्यभार सम्हाल्नु भन्दा पहिला आफ्नो संस्थासँग वित्तीय स्वार्थ भए नभएको कुरा सञ्चालक समितिलाई लिखित रूपमा जानकारी गराउनु पर्ने। अर्थात् सञ्चालकले त्यो संस्थामा आफ्नो वित्तीय स्वार्थ छ कि छैन, छ भने पनि लिखित रूपमा जानकारी दिनु पर्यो, छैन भने पनि लिखित रूपमा जानकारी गराउनु पर्यो। कसले भने सञ्चालक समितिले। त्यस्तै बैंक वा वित्तीय संस्थाको व्यवस्थापनको दैनिक काम कारबाहीमा हस्तक्षेप गर्न नहुने। बैंक तथा वित्तीय संस्थाको जुन दैनिक डेली अपरेसन्सको कुराहरू छन् त्यसमा हस्तक्षेप भनेको डाइरेक्ट इन्भल्भमेन्ट भएर डाइरेक्ट कुनै कुरा अड्काउने अथवा कुनै कुराको काम रोकिदिने त्यस्तो कार्य गर्नु हुँदैन। यो न्यूनतम स्वीकार योग्य आचरणभित्र आउँछ। कसको भने सञ्चालक हो। आफ्नो अधिकार क्षेत्र नाघे गरेको काम कारबाहीप्रति सञ्चालक स्वयं जवाफदेही हुनुपर्ने। अर्थात् मानिलिनुस् कुनै कुरा, कुनै काम त्यो सञ्चालकको अधिकारभित्र छैन र तर पनि त्यो काम गर्यो भने त्यस जुन काम कारबाही गरियो त्यो सञ्चालकले, उहाँले गरेको कामको जिम्मेवारी उहाँ आफै अथवा त्यसको जवाफदेही उहाँ आफै हुनुपर्छ। त्यस्तै पदीय मर्यादा कायम हुने गरी शिष्ट बोली, व्यवहार, कार्यशैली र आचरण प्रस्तुत गर्नुपर्ने। आफ्नो पदलाई ख्याल गरेर आफूलाई सानालाई आफ्नो भन्दा सानो तल्लो तहको कर्मचारीलाई कसरी बोल्ने, शिष्ट बोलीमा बोल्ने, राम्रो व्यवहार गर्ने कार्यशैलीहरू अनि आचरणहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ यो 2 नम्बर हो। 2 नम्बर हाम्रो सञ्चालकको आचरण सम्बन्धी 2 नम्बर के रहेको छ भने इजाजत पत्र प्राप्त संस्थाको हित विपरीत गतिविधिमा संलग्न नहुने। अर्थात् जुन संस्थामा सञ्चालक हुनुहुन्छ त्यो संस्थाको हित विपरीत कार्य गर्नु हुनु भएन। अर्थात् त्यो संस्थाको हानि नोक्सानी पुर्याउने जस्तो कार्य गर्नु हुँदैन। एक भन्दा बढी इजाजत पत्र प्राप्त संस्थाको सञ्चालक, सल्लाहकार वा कार्यकारी अधिकार प्रयोग गर्ने अन्य कुनै पदमा रहन नपाइने। अर्थात् एउटा संस्था बाहेक अर्को कुनै पनि किसिमको संस्थामा सञ्चालक, सल्लाहकार वा कार्यकारी अधिकार प्रयोग गर्ने अन्य कुनै पदमा रहन नपाइने। अर्थात् एउटा सञ्चालक एउटै संस्थामा मात्र सञ्चालक, सल्लाहकार वा जे भए पनि रहन पाइन्छ, त्योभन्दा बढीमा रहन पाइँदैन। यो जुन हामी सञ्चालकको यो आचरण पढ्दैछौँ सेम लगभग यस्तै हाम्रो कर्मचारीको पनि हुन्छ। त्यो पनि हामी छलफल गर्छौँ। ग्राहकको जमिन तथा जायजता सम्बन्धी कारबारमा प्रशासक वा संरक्षक हैसियतले संलग्न हुनु नहुने। अर्थात् कुनै पनि संस्थाको जुन ग्राहक हुन्छ त्यो ग्राहकको जुन जथा हुन्छ, जुन जथा जमिनमा आफू संरक्षक भएर बस्नु नहुने। त्यस्तो संरक्षक भनेको त्यसको जस्तै नाबालगको खाता खोल्दाखेरि त्यसको सबै अपरेसन गर्ने उसको बुवा हुन्छ अथवा आमा हुन्छ, कुनै एकजना हुन्छ, त्यस्तो संरक्षकको रूपमा सञ्चालक बस्नु हुँदैन।
त्यस्तै पदको दुरुपयोग गर्न नहुने, संस्थाको लेखा सम्बन्धी अभिलेख र प्रतिवेदन पूर्ण एवं दुरुस्त रूपमा राखेको हुनुपर्ने र आधिकारिक लेखा सम्बन्धी अभिलेख र कागजातमा व्यक्तिगत रूपमा थपघट गर्न नहुने, अर्थात् संस्थाको जुन लेखा सम्बन्धी कारोबार हुन्छ त्यसमा थपघट गर्न केही गर्न पाउँदैन। त्यसले एकदम चुस्त दुरुस्त भनेको एकदम निट एन्ड क्लिन भनेर राख्नुपर्ने हुन्छ। निट एन्ड क्लिन भनेको त्यसमा कुनै किसिमको जथाभावी रूपमा छेडखानी गर्नु भएन, त्यसकोलाई यताउति चलाउनु भएन, अर्थात् भनेको केरमेट भन्दा पनि डाटा मिसम्याच गर्नु हुँदैन सञ्चालकले। त्यस्तै ग्राहकको सूचना र कारोबारको गोपनीयता कायम राख्नुपर्ने, त्यो संस्थामा भएको जति पनि कर्जा ग्राहकदेखि लिएर निक्षेप ग्राहक जस्तो सुकै ग्राहक होस् त्यसको गोपनीयता एकदम कायम गर्नुपर्ने हुन्छ। त्यो ग्राहकको अनुमति बिना कुनै किसिमको डकुमेन्ट अथवा त्यसको जानकारी अरूलाई दिनु भएन, जतिसुकै जे आवश्यकता भए पनि केही केसमा भन्दा बाहेक। त्यस्तै ग्राहकसँगको मित्रता र सम्बन्धबाट प्रभावित नभई निष्पक्ष एवं समानताको आधारमा व्यावसायिक व्यवहार गर्नुपर्ने, कुनै ग्राहकसँग एकदम मित्रता छ घनिष्ठता छ भने त्यसबाट प्रभावित हुनु भएन र सबै ग्राहकलाई समान रूपमा व्यवहार गर्नुपर्ने हुन्छ। त्यस्तै आचरण सम्बन्धी व्यवस्था स्वीकार गरी नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्क तथा वित्तीय संस्था नियमन विभाग र सम्बन्धित सुपरिवेक्षण विभागले लिखित रूपमा जानकारी दिनुपर्ने हुन्छ। अर्थात् जुन संस्थाको सञ्चालकको जुन आचरण सम्बन्धी व्यवस्था गरेको हुन्छ त्यसलाई स्वीकार गरेर त्यो स्वीकार गरेको जुन जानकारी हुन्छ लिखित रूपमा नेपाल राष्ट्र ब्याङ्कको वित्तीय संस्था नियमन विभाग र सम्बन्धित सुपरिवेक्षण विभागले पनि जानकारी दिनुपर्ने हुन्छ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो सञ्चालकलाई यस निर्देशनमा तोकिएका आचरणहरू पालना गरे नगरेको विवरण वार्षिक रूपमा वित्तीय विवरणमा खुलाउनु पर्ने, अर्थात् ब्याङ्क तथा वित्तीय संस्थाको पनि के उत्तरदायित्व हुन्छ भन्दाखेरि त्यो ब्याङ्क तथा वित्तीयको सञ्चालकले यो निर्देशन बमोजिम आचरणहरू पालना गरेको छ कि छैन त्यसको जानकारी वित्तीय विवरणमा अर्थात् जुन फाइनान्सियल रिपोर्ट हुन्छ त्यसमा उल्लेख गर्नुपर्ने हुन्छ। समितिको बैठकमा नियमित रूपमा उपस्थित हुनुपर्ने, एका घर परिवार फर्म कम्पनी सङ्गठित संस्था वा एउटै समूहको कम्पनीबाट एकभन्दा बढी व्यक्ति सञ्चालक वा कार्यकारी प्रमुख पदमा मनोनयन निर्वाचन नियुक्त हुन नसक्ने, एउटै घर परिवारको एउटै फर्मको एउटै कम्पनीको अथवा एउटै संस्थाको अथवा एउटै समूहको म्याक्सिमम एकजना मात्र सञ्चालकमा नियुक्त हुन पाउँछ अथवा कार्यकारी प्रमुखको रूपमा नियुक्त हुन पाउँछ, एकभन्दा बढी हुन पाइँदैन। त्यस्तै नेपाल सरकार वा नेपाल सरकारको स्वामित्व प्राप्त सङ्गठित संस्था वा यस ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क वा यस ब्याङ्कबाट इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाको बहालवाला कर्मचारी लघुवित्त वित्तीय संस्था र पूर्वाधार विकास ब्याङ्कमा बाहेक अन्य इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक हुन नपाउने, तोकिएको भन्दा बाहेकमा सञ्चालक हुन पाउँदैन। त्यस्तै कुनै पनि फर्म तथा कम्पनी कालो सूचीमा परेको भए कालो सूचीमा रहेको अवधि र कालो सूचीबाट हटेको 3 वर्षसम्म त्यस्तो फर्म तथा कम्पनीहरूको तर्फबाट सञ्चालक मनोनयन नियुक्तिको लागि योग्य नहुने, कुनै पनि फर्म अथवा कम्पनीको प्रोप्राइटर होस् अथवा जोसुकै होस् एकचोटि कालो सूचीमा परिसकेको छ भने त्यो कालो सूचीमा रहेको अवधिभर र कालो सूचीबाट हटेको 3 वर्षपछि मात्र सञ्चालकको रूपमा नियुक्त हुन पाउँछ अथवा नियुक्तिको लागि योग्य हुन पाउँछ। संस्थापक समूहको शेयर धारण गरेका शेयरधारीले संस्थापक समूह बाहेक अन्य समूहबाट सञ्चालक उम्मेदवारी दिन नपाउने, अर्थात् प्रोमोटर शेयर होल्डरहरू हुन्छ उनीहरूले प्रोमोटर शेयर प्रोमोटर शेयर होल्डरहरू हुन्छ उनीहरूले प्रोमोटर ग्रुप भन्दा बाहेक अरू ग्रुपबाट सञ्चालक हुन पाउँदैन। ल त्यस्तै कुनै व्यक्ति वा निजीको प्रतिनिधि आफ्नो र आफ्नो वित्तीय स्वार्थ रहेको फर्म कम्पनी संस्थाको तर्फबाट एकैपटक एकभन्दा बढी सञ्चालक पदमा नियुक्त हुन नहुने, एकचोटिमा यो कुरा माथिकै कुरा अलि यसमा हामी जोड्छौँ, एक व्यक्ति वा निजको प्रतिनिधि आफ्नो र आफ्नो वित्तीय स्वार्थ रहेको फर्म कम्पनी वा संस्थाको तर्फबाट एकैपटक एकभन्दा बढी सञ्चालक पदमा अर्थात् एकभन्दा बढीमा सञ्चालकको रूपमा नियुक्त हुन पाउँदैन। त्यस्तै सङ्घीय संरचना बमोजिमको स्थानीय प्रादेशिक वा सङ्घीय तहको
पदाधिकारीमा निर्वाचित व्यक्तिहरू पदमा बहाल रहुन्जेल बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिमा प्रतिनिधित्व गर्न नपाउने। अर्थात् जस्तै मेयर हुन्छ, वडा अध्यक्ष हुन्छ, उपमेयर हुन्छ, संसद हुन्छ, यिनीहरू कुनै पनि बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिमा प्रतिनिधित्व गर्न पाउँदैन। त्यस्तै 70 वर्ष नाघेका व्यक्ति इजाजत प्राप्त संस्थाको सञ्चालक पदमा नियुक्त, पुननियुक्त तथा मनयुक्त हुन नहुने हुन्छन्। यो थियो हाम्रो सञ्चालकले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था। अब सञ्चालक र सञ्चालक समितिको काम, कर्तव्य र उत्तरदायित्वहरू के हुन् त्यसको बारेमा छलफल गरौँ। यो भिडियो कस्तो लागिरहेको छ, अरू तपाईँलाई कुन किसिमको टपिकमा चाहिएको छ भिडियो कमेन्ट गर्नुहोला। हामी सकेसम्म योभन्दा बढी इफेक्टिभ रूपमा लिएर आउनेछौँ साथीहरू। ल अब सञ्चालक समितिको काम, कर्तव्य र उत्तरदायित्व के हुन्छन्। पहिलो उत्तरदायित्व के हुन्छ भने कुनै किसिमको कर्मचारी सेवा विनियमावली तयार गरी योग्य तथा सक्षम उच्च पदाधिकारीहरूको छनौट तथा नियुक्ति गर्नुपर्ने। अर्थात् सञ्चालकको उत्तरदायित्व के हुन्छ भने एउटा राम्रो विनियमावली, एकदम इफेक्टिभ कर्मचारी सेवा विनियमावली तयार गर्ने र सक्षम राइट म्यान इन राइट प्लेस हुन्छ नि, त्यस्तै राइट म्यानलाई एकदम उच्चको पदाधिकारीहरूको छनौट र नियुक्त गर्ने। त्यस्तै आन्तरिक लेखा परीक्षकबाट नियमित रूपमा आन्तरिक लेखा परीक्षण गराउनु पर्ने र आन्तरिक लेखा परीक्षकले कम्तीमा त्रैमासिक रूपमा आफ्नो प्रतिवेदन सिधै लेखा परीक्षण समिति समक्ष पेश गर्न व्यवस्था गर्नुपर्ने। अर्थात् सञ्चालक समितिले नियमित रूपमा आन्तरिक लेखा परीक्षण गराउनुपर्छ। आफ्नो संस्थाहरूको आन्तरिक लेखा परीक्षण गराउने र त्यो आन्तरिक लेखा परीक्षणले आफूले तयार गरेको प्रतिवेदन सिधै लेखा परीक्षण समितिमा पेश गर्ने व्यवस्था पनि सञ्चालकले मिलाउनु पर्ने हुन्छ। त्यस्तै कुनै एउटा संस्थाको इन्टर्नल अडिट सम्बन्धी कार्य गर्ने जिम्मेवारी तोकिएको व्यक्ति वा संस्थाले बैंक तथा वित्तीय संस्थाको एक्सटर्नल अडिट र एक्सटर्नल अडिट सम्बन्धी कार्य गर्न जिम्मेवारी तोकिएको व्यक्ति वा संस्थाले इन्टर्नल अडिट सम्बन्धी कार्यमा संलग्न हुन नपाउने व्यवस्था समितिले मिलाउनु पर्ने। अर्थात् सञ्चालक समितिले के व्यवस्था मिलाउनु पर्ने हुन्छ भने इन्टर्नल अडिट, आन्तरिक लेखा परीक्षण गर्ने व्यक्ति वा संस्था अरू कुनै व्यक्ति बैंक तथा वित्तीय संस्थाको एक्सटर्नल अडिट गर्न नपाउने त्यस्तो व्यवस्था मिलाउने। त्यस्तै अरू बैंक तथा वित्तीय संस्थाको एक्सटर्नल अडिटले यो बैंक तथा वित्तीय संस्थाको इन्टर्नल अडिट गर्न नपाउने व्यवस्था पनि सञ्चालक समितिले मिलाउनु पर्ने हुन्छ। यो पनि सञ्चालक समितिको काम, कर्तव्य र उत्तरदायित्वभित्र पर्छ। संस्थाको अनुगमन तथा सुपरिवेक्षण कार्य बढी विवेकपूर्ण र सक्षम तरिकाले गर्नुपर्ने। नियमित रूपमा अनुगमन गराउने, सुपरिवेक्षण गराउने, आन्तरिक लेखा परीक्षण गराउने पनि सञ्चालक समितिको उत्तरदायित्व हुन्छ। त्यस्तै संस्थाका कर्मचारीलाई अख्तियार प्रतियोजन गरी कर्मचारीहरूमाथि गरिएका सुपरिवेक्षण तथा कारबाही सम्बन्धी अभिलेख राख्नुपर्ने। कुनै पनि कर्मचारीलाई जुन किसिमको उसलाई अधिकार प्रतियोजन गरिएको छ त्यसको निगरानी पनि गर्नुपर्ने हुन्छ, सुपरिवेक्षण गर्नुपर्ने हुन्छ र त्यो सुपरिवेक्षण र कारबाही सम्बन्धीको रेकर्ड लिखित रूपमा, अभिलेखको रूपमा राख्नुपर्ने हुन्छ। संस्थाको लगानी तथा कर्जा नीति, सम्पत्ति तथा दायित्व व्यवस्थापन, बजेटिङ योजना र अन्य आवश्यक विषयमा लिखित नीति योजना तर्जुमा गरी कर्मचारीलाई पालना गर्न लगाउनु पर्ने। अर्थात् कुनै पनि संस्थाको कर्जा नीति भइहाल्यो, जस्तै क्रेडिट म्यानुअल, अपरेसनल म्यानुअल, त्यस्तै एल्को हुन्छ, बजेट हुन्छ, त्यसपछि योजना हुन्छ। विभिन्न किसिमको विषयमा योजना तथा नीति नियम तयार गर्ने र त्यो नीति नियमहरू कर्मचारीलाई पालना गर्न लगाउनु पर्ने पनि सञ्चालक समितिको उत्तरदायित्व हो। त्यस्तै संस्थाको अवस्था एवं गतिविधि र व्यवस्थापनले अख्तियार गरेको नीति सम्बन्धमा नियमित रूपमा जानकारी लिई आवश्यकताअनुसार सुधारात्मक उपाय अपनाउनु पर्ने। अर्थात् संस्थाको एकदम गतिविधि कस्तो भइरहेको छ, त्यसको व्यवस्थापनमा कस्तो कमी कमजोरीहरू रहेको छ, त्यो सम्बन्धी नीति सम्बन्धमा नियमित जारी रूपमा जानकारी लिई त्यसको बारेमा जानकारी लिनुपर्ने। संस्था कसरी चलिरहेको छ, त्यसमा कमी कमजोरीहरूले के भइरहेको छ, नीति नियमहरू कतिको इफेक्टिभ हो, त्यो सबै जानकारी लिएर त्यसमा सुधार गर्नुपर्ने पनि सञ्चालकको उत्तरदायित्व हुन्छ। सञ्चालक समितिको बैठक प्रचलित कानुनमा व्यवस्था भएअनुसार बस्नुपर्ने। त्यस्तै प्रचलित कानुन, नीति निर्देशन तथा नियमन विषयमा सञ्चालकहरू पूर्ण जानकार हुनुका साथै इजाजत पत्र प्राप्त संस्थाबाट त्यस्ता कानुन, नीति निर्देशन तथा
नियमन पालना भए नभएको सम्बन्धमा पनि नियमित अनुगमन गर्नुपर्ने हुन्छ। निक्षेपकर्ताको हक हित विपरीत कार्य गरेमा वा यस बैंक भनेको नेपाल राष्ट्र बैंकले माग गरेका कागजातहरू उपलब्ध नगराएमा नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 100 बमोजिम त्यस्ता सञ्चालक तथा पदाधिकारीलाई लगाइएको जरिवाना व्यक्तिगत रूपमा तिर्नुपर्ने। अर्थात् नेपाल राष्ट्र बैंकले जारी गरेको निर्देशन वा निक्षेपकर्ताको हित विपरीत कुनै कार्य गरिरहेको छ कसैले बैंक तथा वित्तीय संस्थालाई भने त्यो जरिवाना नेपाल राष्ट्र बैंकले नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 100 अनुसार त्यो पदाधिकारीलाई जरिवाना गरायो भने त्यो संस्थाले नतिरेर त्यो सञ्चालकले तिर्नुपर्ने हुन्छ। त्यस्तै बैंक वा वित्तीय संस्थाको संस्थापक सञ्चालक वा 0.1% भन्दा बढी सेयर लिएको सेयरधानी वा निजको परिवार सोही संस्थाको स्वतन्त्र सञ्चालक हुन पाउँदैन। त्यस्तै प्रचलित कानुनले तोकेको अवस्थामा बाहेक गैर कार्यकारी सञ्चालक तथा अन्य सञ्चालकले प्रमुख कार्यकारी अधिकृतको अनुपस्थितिमा प्रमुख कार्यकारी अधिकृत हैसियतले दैनिक कार्य सञ्चालन गर्न नपाइने। अर्थात् कानुनले तोकेको अवस्थामा बाहेक गैर कार्यकारी सञ्चालकहरूले सिइओ को रूपमा कार्य गर्न पाउँदैन। आफ्नो सञ्चालक समितिको बैठकमा सञ्चालक भएको सदस्यहरूलाई आमन्त्रण गर्न सञ्चालक सरह बैठक भत्ता तथा अन्य सुविधा प्रदान गर्न नपाइने। सञ्चालक समितिको बैठकमा सञ्चालक समिति बाहेक अरूलाई आमन्त्रण गर्न पाइँदैन र त्यसलाई सञ्चालक समिति सरह बैठक भत्ता पनि दिन पाइँदैन। त्यस्तै बैंक वा वित्तीय संस्थामा निर्वाचित मनोनयन भएका प्रत्येक सञ्चालकले आफू निर्वाचित वा मनोनित भएको मितिले बढीमा 35 दिनभित्र बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 को दफा 127 बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्ने हुन्छ। नियुक्त सञ्चालकले आफू मनोनित अथवा निर्वाचित भएको 35 दिनभित्र गोपनीयताको शपथ लिनुपर्ने हुन्छ। कार्यकारी प्रमुखको सेवा सुविधाको निर्धारण तोकिएको मार्गदर्शन अनुसार गर्नुपर्ने। अर्थात् कार्यकारी प्रमुखको सेवा सुविधाको निर्धारण तोकिएको मार्गदर्शन छ त्यसको मार्गदर्शन जुन हुन्छ त्यो अनुसारले तोकिएको हुनुपर्ने हुन्छ। सिइओ को छनौट गर्दाखेरि उत्कृष्ट व्यक्तिको छनौट ट्यालेन्ट एन्ड प्रक्रियाबाट कर्मचारी भर्ना गर्नुपर्ने। निष्पक्षता र पारदर्शिता कायम हुने गरी अलग्गै कार्यविधि तर्जुमा गरी मात्र भर्ना व्यवस्था गर्नुपर्ने। यो थियो हाम्रो सञ्चालकको काम कर्तव्य र उत्तरदायित्व। अब आउँछ कर्मचारीले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था। अब यो आचरण सम्बन्धी व्यवस्था र सञ्चालकले जुन काम गर्नुपर्ने सम्बन्धी व्यवस्था रहेको छ आचरण रहेको छ लगभग सेमै छ है। यसको साथसाथै कृषि विकास बैंकको विनियमावलीमा जुन उल्लेख गरिएको छ आचरण हो लगभग उस्तै मिल्दोजुल्दो रहेको छ। त्यसकारण यो तपाईँ तीनटै एकैचोटि पढ्दाखेरि मेमोराइज गर्न सजिलो हुन्छ। तर पनि म सरस्वती मात्र पढिदिन्छु एकचोटि। यसमा पनि हेर्नुहोस् त यहाँ लेखेको छ वचनबद्ध चाहिँ हस्ताक्षर गर्नुपर्ने, अनुशासन उल्लङ्घन गर्दा त्यसको प्रति विभागीय प्रमुखलाई जनशक्ति व्यवस्थापन विभागले उपलब्ध गराउनु पर्ने। ल कर्मचारीले संस्थाको हित विपरीत का देखाएका कार्य गतिविधिसँग हुन नपाइने, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हित विपरीत कार्य गर्न नपाइने, वित्तीय स्वार्थको माथि नै कुरा गरिसक्यो, कुनै किसिमको वित्तीय स्वार्थ गाँसिएको भएमा निकटतम सुपरिटेन्डेन्टलाई जानकारी दिनुपर्ने। एउटा थिएन। कर्मचारीको आफ्ना ग्राहकसँग कुनै किसिमको वित्तीय स्वार्थ गाँसिएको भएमा त्यसको जानकारी आफ्ना सुपरिटेन्डेन्टलाई दिनुपर्ने हुन्छ। अन्य कुनै पनि संस्थान पूर्णकालिक रूपमा व्यवसाय सञ्चालन गर्न नपाइने अर्थात् आंशिक रूपमा मात्र गर्न पाइने त्यसको पनि स्वीकृति लिनुपर्ने हुन्छ व्यवस्थापनबाट। यहाँ त्यो कुरा आइसक्यो है त। त्यस्तै संस्था वा त्यस्तो संस्थाको अधिकांश स्वामित्व नियन्त्रणमा रहेको संस्थाको बहालवाला कर्मचारी कुनै इजाजत पत्र प्राप्त संस्थाको सञ्चालक सल्लाहकार हुन नपाउने हुन्छ। संरक्षकको कुरा पनि यहाँ पनि आउँछ। हेरौँ त यहाँ साथीहरू है। त्यसपछि पद र गोपनीयताको दुरुपयोग गर्न नपाउने, संस्थाको कारोबारको सिलसिलामा कुनै पनि सूचनाको दुरुपयोग गर्न नहुने हैन, लेखा सम्बन्धी अभिलेख दुरुस्त राख्नुपर्ने हुन्छ। प्रचलित कानुन बमोजिम ग्राहकको सूचना यो सबै अघि नै हामी पढिसक्यौँ साथीहरू। त्यसकारण यसबारेमा हामी जस्तै यसमा थप कुरा के छ भने लिलाम बराबर लगायत ऋण असुली सम्बन्धी कार्यहरूमा सम्बन्धित बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहभागी हुन नपाउने। थोरै अलि यसमा चेन्ज छ। म यो नोट्स मेरो फेसबुक पेजमा हालिदिन्छु, त्यहाँबाट तपाईँ पढ्न सक्नुहुन्छ। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। भोलिको दिनमा पनि हामी यस्तै भिडियो लिएर आउँछौँ। हवस् त साथीहरू, आजको लागि यति राखौँ। थ्याङ्क यू, धन्यवाद।